नमस्ते, म डाक्टर खेमचन्द्र जोशी। तपाईहरुलाई आज हामी एउटा इम्पोर्टेन्ट टपिक एनएमसी नेपाल मेडिकल काउन्सिलको एक्जामको लागि पनि एकदम इम्पोर्टेन्ट, प्लस हाम्रो एमबीबीएस पढिराख्नु भएको भाइ बहिनीहरू डाक्टर साहबहरू जो हुनुहुन्छ उहाँहरूको लागि पनि इम्पोर्टेन्ट, प्लस रेजिडेन्सी प्रिपेयर गरेर राख्नु भएको विद्यार्थीहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट। सबै डाक्टर साहबहरूलाई इम्पोर्टेन्ट, एकदमै छोटो टपिक, हामी 10 देखि 15 मिनेटमा भ्याउँछौँ। हाम्रो आजको टपिक छ हामीले आज पढ्छौँ फेसियल नर्भ प्यारालाइसिस है। फेसियल नर्भ प्यारालाइसिस है त, अथवा फेसियल नर्भ प्यारेसिस भनेर भन्छौँ। फेसियल नर्भ प्यारालाइसिसमा दिस इज क्रेनियल नर्भ 7। अब हेर्नुहोस्, यसमा हाम्रो लोकलाइजेसनको कुरा मात्रै हामी आज गर्छौँ। लोकलाइजेसनमा हाम्रो वी क्यान डिभाइड इट एज सुप्रान्युक्लियर, इन्फ्रान्युक्लियर अथवा अप्पर मोटर न्युरोन अथवा अप्पर मोटर न्युरोन लेजन अफ फेसियल नर्भ र लोअर मोटर न्युरोन भनेर हामीले यसलाई आज हामी यसको जुन क्लिनिकल फिचर्स अथवा क्लिनिकल्ली हाम्रो क्वेसनमा जसरी दिएको हुन्छ त्यसलाई चाहिँ हामी ट्याकल गर्नलाई के हेर्ने, कसरी हेर्ने त्यो मात्रै हेर्छौँ है त। अब हेर्नुहोस्, कुनै पनि लेजन अप्पर मोटर न्युरोन लेजन अफ क्रेनियल नर्भ 7 को प्याल्सी अथवा लोअर मोटर न्युरोन लेजन अफ क्रेनियल नर्भ 7 को प्याल्सी बुझ्नको लागि हामीले सुरुमा के बुझ्नु पर्यो त? एनाटोमी बुझ्नु पर्यो। एनाटोमी बुझ्नको लागि क्रेनियल नर्भ 7 को केसमा अप्पर मोटर न्युरोन कुन हो र क्रेनियल नर्भ 7 को केसमा लोअर मोटर न्युरोन केलाई भन्छौँ र त्यसको कसरी एनाटोमी छ त्यति बुझ्ने, त्यसपछि हाम्रो क्लिनिकल त हामीले सल्भ गर्न सकिहाल्छौँ है त। अब म यहाँ स्केमेटिक डायग्राम ड्र गरेर सुरु गर्छु। यो हाम्रो कर्टेक्स भयो, ठिक छ। यो हाम्रो कर्टेक्स भयो। कर्टेक्सबाट अब यहाँ हामीले स्केमेटिक डायग्राम हो, यो हाम्रो ओरिजिनल डायग्राम होइन, बुझ्नलाई सजिलो हुने गरी। ल, यो हाम्रो मिड ब्रेन मानौँ, यो हाम्रो पोन्स र यसलाई हामीले मेडुला मानौँ है त। अब हामीले यहाँनिर अर्को इम्पोर्टेन्ट कुरा के हेर्छौँ त भन्दा, यो जुन हाम्रो पोन्स छ, पोन्समा चाहिँ क्रेनियल नर्भ 7 को न्युक्लियस हुन्छ, ठिक छ। दिस इज द क्रेनियल नर्भ 7 को न्युक्लियस। दिस इज मिड ब्रेन, दिस इज पोन्स, र दिस इज मेड्युला। क्रेनियल नर्भ 7 को न्युक्लियस। क्रेनियल नर्भ 7 को न्युक्लियस कहाँ हुँदो रहेछ? पोन्समा हुँदो रहेछ। एउटा अर्को एमसिक्यू हामी यहीँनिर हेर्छौँ, मेडुला भयो। अब त्यसपछि यसले हामीलाई कहाँ सप्लाई गर्छ त भन्दा, यसले हामीलाई कहाँ सप्लाई गर्छ? फेसियल नर्भ। सो हामी फेसियल नर्भको सप्लाई हेर्छौँ। ओके, यो चाहिँ हाम्रो मान्छे हुनुभयो है त, फेसियल नर्भको लागि देखायौँ। अब हेर्नुहोस् है त, नर्मल्ली के हुन्छ भन्दा, यो हाम्रो जुन क्रेनियल नर्भ 7 को न्युक्लियस छ त्यसको हामीले दुईटा डिभिजन मान्छौँ। यो दुईटा डिभिजनमा फलो गर्नुहोस् है मलाई। दुईटा डिभिजनमा जुन माथिको भाग छ त्यसलाई हामीले डोर्सल पार्ट भन्छौँ र तलको जुन छ त्यसलाई भेन्ट्रल पनि भन्छौँ है त। अप्पर पार्ट, लोअर पार्ट, डोर्सल पार्ट, भेन्ट्रल पार्ट भनेर भन्छौँ है त। अब हेर्नुहोस् है, यहाँ के हुन्छ भन्दा, यो जुन हाम्रो कर्टेक्स छ, कर्टेक्सबाट तपाईँको यता पनि कर्टेक्स छ, राइट, यता पनि कर्टेक्स छ, राइटतिर पनि छ, लेफ्टतिर पनि छ। राइट कर्टेक्स, लेफ्ट कर्टेक्स, ओके, राइट कर्टेक्स, लेफ्ट कर्टेक्स। अब हेर्नुहोस्, राइट कर्टेक्सबाट जहिले पनि हाम्रो यो जुन क्रेनियल नर्भ 7 को न्युक्लियस छ यसले माथिबाट कुन कर्टेक्सबाट पाउँछ त भन्दा, यसले इनर्भेसन पाउँछ कन्ट्राल्याटरल साइडबाट है। अब हेर्नुहोस् है त, एउटा आउँछ यहाँबाट, आयो यहाँबाट एउटा आउँछ, यहाँ आउँछ, ठिक छ। त्यस्तै अब यता हाम्रो राइटतिरको क्रेनियल नर्भ 7 को न्युक्लियसले पनि त्यस्तै हुने भयो। एउटा यहाँबाट पायो, एउटा यहाँबाट पायो, ठिक छ।
ठिक छ। ल हेर्नुहोस् कन्ट्राल्याटरल साइडतिर गयो, यहाँसम्म क्लियर छ। अब हेर्नुहोस् अर्को के छ भन्दाखेरि यो जुन हामीले माथिको डोर्सल अथवा अप्पर न्युक्लियस भन्यौँ, यो क्रेनियल नर्भ 7 को अप्पर पोर्सन अथवा डोर्सल पार्ट भन्यौँ, त्यसले चाहिँ इप्सिल्याटरल साइडबाट पनि तपाईको इनर्भेसन पाउँछ भन्नाले यसले आफ्नो साइडबाट यहाँ पनि पाउँछ र यसले यतातिर आफ्नो साइडबाट यहाँ पनि पाउँछ। ठिक छ, यहाँसम्म क्लियर छ? क्लियर छ। ओके, के भयो त हाम्रो मोटर कर्टेक्स छ, मोटर कर्टेक्सबाट 7th क्रेनियल नर्भ फेसियल नर्भको न्युक्लियस केमा छ? पोन्समा छ। त्यो पोन्सको हाम्रो 7th क्रेनियल नर्भको जुन न्युक्लियस छ त्यसलाई हामीले इट क्यान बी डिभाइडेड इन्टु अप्पर एन्ड लोवर डिभिजन अर डोर्सल एन्ड भेन्ट्रल पार्ट। ओके, डोर्सल पार्ट अथवा अप्पर पार्ट जुन छ, अप्पर पार्टमा जुन छ, अप्पर पार्ट विल गेट डुअल इनर्भेसन, अप्पर पार्ट विल गेट अथवा डोर्सल पार्ट विल गेट डुअल इनर्भेसन, द्याट इज फ्रम द सेम साइड। एउटा राइटतिरबाट पनि पायो, अर्को लेफ्टतिरबाट पनि पायो। लोवर पार्टले कहाँदेखि पायो? अपोजिट साइड कन्ट्राल्याटरलबाट मात्र पायो। अहिले हामी यसलाई याद गर्न सिकाउँछौँ है त। अब हेर्नुहोस् यहाँदेखि के हुन्छ, जुन यो यहाँदेखि हाम्रो जुन यो माथिको भाग छ, यहाँदेखिको क्रेनियल यहाँदेखिको लोअर मोटर न्युरोन सुरु हुन्छ। यसले चाहिँ अप्पर पार्ट अफ द फेस अथवा भनौँ यसलाई यो इमेजिनेरी लाइन योभन्दा माथिको भागलाई सप्लाई गर्छ भने यसले चाहिँ लोअर पार्ट अफ द फेसलाई सप्लाई गर्छ। ठिक छ, सेम इन द लेफ्ट साइड, यहाँ पनि तपाईँको यो भयो। ठिक छ, यहाँसम्म क्लियर छ। अब हेरौँ है त। अब के भयो त भन्दा अब हेरौँ, कर्टेक्स छ, कर्टेक्स छ, मोटर कर्टेक्स छ। मोटर कर्टेक्सदेखि क्रेनियल नर्भ 7 को न्युक्लियससम्मको फाइबरलाई हामीले अप्पर मोटर न्युरोन भन्ने भयौँ है। कहाँदेखि कहाँसम्म? फ्रम अप्पर मोटर न्युरोन भनेको को के हुने भयो त? अप्पर मोटर न्युरोन, अप्पर मोटर न्युरोन, अप्पर मोटर न्युरोन इन केस अफ द 7th क्रेनियल नर्भ कहाँदेखि हुने भयो? फ्रम कर्टेक्स, फ्रम कर्टेक्स टु कहाँसम्म त? फ्रम कर्टेक्स टु क्रेनियल नर्भ 7 को न्युक्लियाइसम्म, क्रेनियल नर्भ 7 को न्युक्लियाइसम्म। ठिक छ, यहाँसम्म अप्पर मोटर न्युरोन। लोअर मोटर न्युरोन कहाँदेखि हुने भयो? फ्रम क्रेनियल नर्भ 7 को न्युक्लियाई, क्रेनियल नर्भ 7 को न्युक्लियाई टु फेसियल मसल, त्यो फेसियल मसलसम्म आएको फाइबरहरूलाई हामीले लोअर मोटर न्युरोन भन्छौँ। ठिक छ। ओके, अब हेर्नुहोस् यहाँ हामीले बुझ्नुपर्ने कुरा के आयो? अर्को एउटा कुरा यो याद गर्नुहोस्, तपाईँहरूले याद गर्नै पर्ने कुरो, पछिसम्मलाई हामीलाई सल्भ गर्नलाई याद गर्नै पर्ने कुरो एउटा, अप्पर मोटर न्युरोन कहाँदेखि कहाँसम्म? फ्रम कर्टेक्सदेखि क्रेनियल नर्भ 7 को न्युक्लियाई, यो कहाँ छ? पोन्समा छ। यो कहाँ छ? सिचुएटेड इन पोन्स। लोअर मोटर न्युरोन कहाँदेखि? क्रेनियल नर्भ 7 को न्युक्लियाई पोन्सदेखि फेसियल मसलसम्म। ठिक छ, एउटा। नेक्स्ट कुरा इम्पोर्टेन्ट के छ त भन्दा हामीले क्रेनियल नर्भ 7 को न्युक्लियाईलाई कसरी डिभाइड गर्यौँ? आइदर अप्पर डिभिजन र लोअर डिभिजन अर है। हामीले बुझ्नलाई हाम्रो फिगरमा के छ यहाँ हेर्नुहोस्, यो अप्पर डिभिजन, यो लोअर डिभिजन, सेम यतै अप्पर डिभिजन लोअर डिभिजन, अथवा हामीले अघि भन्यो डोर्सल र भेन्ट्रल भनेर पनि भन्छौँ। ठिक छ। अब हेर्नुहोस् यहाँ हेर्नुहोस् कसरी अब थाहा पाउने त भन्दा अप्पर डिभिजनमा बोथ साइड, अप्पर डिभिजनले राइटबाट पनि पाएको छ, लेफ्टबाट पनि पाएको छ, तर लोअर डिभिजनले कन्ट्राल्याटरल साइडबाट मात्रै पाएको छ। सो अप्पर डिभिजनमा के छ? डुअल इनर्भेसन। अप्पर डिभिजनमा के छ? डुअल इनर्भेसन छ है। ठिक छ। कसरी याद गर्ने? हेर्नुहोस् है त, अप्परमा दुईटा पी छ, दुईटा पी भनेको के भयो त? दुईतिरैबाट आएको छ भन्ने भयो है। दुईटा पी डुअल इनर्भेसन। ठिक छ। लोअर डिभिजनमा सिङ्गल छ र कहाँदेखि आएको छ त? लोअर डिभिजनमा कन्ट्राल्याटरल है त, सिङ्गल फ्रम कन्ट्राल्याटरल साइड, कन्ट्राल्याटरल इनर्भेसन। ठिक छ। ल हेर्नुहोस् यति भयो भने भयो। अथवा अघि हामीले के भनेका थियौँ? अप्पर अल्सो कल्ड एज डोर्सल, अप्पर अल्सो कल्ड एज अप्पर और डोर्सल। डी फर डुअल। के डुअल त भन्दाखेरि मोटर कर्टेक्स राइट र लेफ्ट दुईटैको मोटर कर्टेक्सबाट सप्लाई हुन्छ केलाई? डोर्सल सेगमेन्ट अफ क्रेनियल नर्भ 7 को न्युक्लियसलाई। ठिक छ, डोर्सल अथवा अप्पर सेगमेन्ट। यहाँसम्म ठिक छ। अब हेर्नुहोस् है त, अब हाम्रो यो हामीले फिगर चाहिँ एकदम याद गरेर बस्नुपर्छ। ठिक छ, एकचोटि लेट्स रिभाइज द फिगर।
हाम्रो मोटर कर्टेक्स छ, ठिक छ, मसँग रिपिट गर्नुहोस्, मोटर कर्टेक्स छ, राइट छ, लेफ्ट छ। मोस्टली के हुन्छ, हाम्रो राइटको कर्टेक्सबाट लेफ्टतिरको क्रेनियल नर्भ 7 को न्युक्लियसमा इनर्भेसन गयो, लेफ्टतिरकोमा अप्परमा पनि गयो, लोवरमा पनि गयो, त्यस्तै लेफ्टबाट राइटको अप्परमा पनि गयो, लोवरमा पनि गयो। त्यसपछि अर्को चाहिँ सेम साइडको अप्पर डिभिजन जुन छ, अप्पर डिभिजन अफ न्युक्लियसमा सेम साइडबाट पनि सप्लाई आयो, लोवरको पनि अप्पर डिभिजनमा सेम साइडबाट नि सप्लाई आयो है त। हामीले बुझ्नलाई के भन्यौँ, अप्पर युपिपी दुईटा पी छ, दुईटै साइडबाट इनर्भेसन छ। अथवा अप्परलाई हामीले के भनेको थियौँ, डोर्सल, के भनेको थियौँ, डोर्सल, डोर्सल डुअल, डी फर डी, दुईटैतिर पायो। त्यहाँदेखि माथिको सम्झिन सजिलो छ, यो न्युक्लियसको माथिको साइडबाट माथितिरै सप्लाई छ, तलको साइडबाट तलतिर नै सप्लाई छ। सेम लेफ्टतिर माथिको साइडबाट माथितिरै सप्लाई छ, तलको साइडबाट तलतिर नै सप्लाई छ, ठिक छ। माथि र तल हामीले कहाँ छुट्याएको छौँ त, इमेजिनरी लाइन छ, यहाँ इमेजिनरी लाइन छ, आँखाभन्दा माथि आँखाभन्दा तल भनेर हामीले छुट्याएको छौँ, ठिक छ। गुड, यहाँसम्म अल गुड, ओके। देन अब हाम्रो क्वेसन के भनेर आउँछ, अब क्वेसन के भनेर आउँछ, अप्पर मोटर न्युरोन टाइप अफ फेसियल नर्भ पाल्सी, लोवर मोटर न्युरोन टाइप अफ फेसियल नर्भ पाल्सी। मान्छेलाई हामीले हाँस्न भन्यौँ, वी आस्क द पेसेन्ट टु स्माइल, स्माइल गर्न भन्यौँ, पेसेन्टले सक्यो सकेन, त्यो चाहिँ हाम्रो क्लिनिकली क्वेसनमा दिएको हुन्छ। हामीले पेसेन्टलाई आइब्रो रेज गर्न भन्यौँ, यस्तो दिस मुभमेन्ट यो गर्न सक्यो सकेन। अब हेर्नुहोस्, हाम्रो जुनसुकै मुभमेन्ट केले गर्छ, मसलले, मुभमेन्ट केले गर्छ, मसलले कसरी मुभमेन्ट गर्छ त, ड्यु टु नर्भको इनर्भेसनले, ठिक छ, ठिक छ। अब हेर्नुहोस् है त, अब कहाँनिर हाम्रो लेजन भयो भने के हुन्छ, हामी यहीँनिर बुझ्छौँ। तपाईँहरूले यो टपिक, यो कन्सेप्टहरू घोक्नु भएको थियो भने आजबाट घोक्नु परेन, यति तपाईँले अब बुझिसक्नुभयो माथि के छ। अब जस्ट हामीले त्यसको एप्लिकेसन मात्र हेर्छौँ है त, ठिक छ, ठिक छ। अब हेर्नुहोस् है, हामी सुरुमा के गरौँ त भन्दा, हामी सुरुमा यो जुन हाम्रो अप्पर मोटर छ, हामी अप्पर मोटर छ, यहाँनिर चाहिँ लेजन ल्याऊँ है त। अप्पर मोटरमा लेजन ल्यायो भने अप्पर मोटर न्युरोन लेजन, अप्पर मोटर न्युरोन लेजन अफ क्रेनियल नर्भ 7 को अप्पर मोटर न्युरोन लेजनले अब के गर्छ हेर्नुहोस्, केही गर्नु पर्दैन, नाच्नुहोस् ल, हेर्नुहोस् चित्रमा हेरौँ है त। यहाँबाट गयो, यहाँबाट गइसकेपछि के भयो त, यहाँबाट गइसकेपछि अब हेर्नुहोस् है, यताबाट गइसकेपछि यो साइडको हाम्रो राइट साइडको हामीले के गर्यौँ, अप्पर मोटर न्युरोनमा लेजन गर्यौँ। राइट साइडको अप्पर मोटर न्युरोनमा लेजन गरिसकेपछि राइटको के गयो, राइटको हाम्रो राइटको मोटर कर्टेक्सदेखि राइटको अप्पर मोटर न्युरोनमा, अब राइटको क्रेनियल नर्भ 7 को अप्पर डिभिजनको न्युक्लियसमा गइरहेको फाइबर काटियो, यो वाला, ठिक छ। त्यस्तै लेफ्टको क्रेनियल नर्भ 7 मा गइरहेको दुईटै अप्पर र लोवरको दुईटै काटियो, ठिक छ, ठिक छ। अब हेर्नुहोस्, यो पनि काटियो, यो पनि काटियो, यो पनि काटियो। अब हेरौँ है त, यो आयो यहाँ है, यहाँ आयो, यहाँ आइसकेपछि हेरौँ अप्पर मोटर, यहाँनिरको हाम्रो जुन यो अप्पर डिभिजन अफ क्रेनियल नर्भ 7 को न्युक्लियस छ, अप्पर डिभिजन अफ क्रेनियल नर्भ 7 को यहाँबाट राइटबाट आउने त काटियो, तर लेफ्टबाट आउने यो जुन छ, दिस इज प्याटेन्ट, ठिक छ। त्यस्तै अब यो प्याटेन्ट भइसकेपछि यसको काम त चल्यो, सो अप्पर यो फोरहेडको एरिया इन्भल्भ हुने भएन। अब हेरौँ तलको, हेरौँ यसको पार्ट, यसलाई कसले सप्लाई गरिरहेको थियो, यो फाइबरले। यो फाइबर त अब हाम्रो अप्पर मोटर न्युरोनमा एफेक्टेड भयो। अब यसले त यसलाई त सप्लाई गर्ने छैन, सो कुन एफेक्टेड हुने भयो, फेसियल एरिया इन्भल्भ हुने भयो। सो के हुने भयो त, हेर्नुहोस् यो हाम्रो बिरामीको अथवा एफेक्टेड मान्छेको राइट साइड, यो लेफ्ट साइड। सो राइटतिरको अप्पर मोटर न्युरोनको लेजनमा, फेसियल नर्भको राइटतिरको अप्पर मोटर न्युरोनको लेजनमा लेफ्टतिरको फेसियल तपाईको स्माइल गर्न नसक्ने भयो, ठिक छ, यहाँसम्म क्लियर छ। सो के हुने भयो त भन्दाखेरि contralateral lower facial muscles are affected
आर एफेक्टेड माने पेसेन्ट अब हाम्रो क्लिनिकलले त यस्तो भन्दैन हाम्रो क्वेसनले के भन्छ पेसेन्ट इज अनेबल टु स्माइल पेसेन्ट इज अनेबल टु स्माइल बट can raise eyebrows ठीक छ यहाँसम्म क्लियर छ यो सबैलाई काम लाग्ने एमडी एनएमसीएलई पढिरहेको स्टुडेन्ट सबैलाई काम लाग्ने कन्सेप्ट ठीक छ यहाँसम्म बुझ्नुभयो एकचोटि फेरि हेरौँ है त अप्पर मोटर न्युरोन लेजन अफ राइट साइड भयो के काट्यो यो तीनवटा हाम्रो काट्यौँ हेरौँ चित्रमा हेर्दै गरौँ सो तर यो राइट साइडकोलाई के फरक पर्दैन किनभने लेफ्टबाट आइरहेको यसले इनर्भेट गरिरहेछ फरक केलाई पर्ने भयो हेर्नुहोस् राइटबाट केलाई जान्छ भनेको थियौँ कन्ट्राल्याट्रल क्रेनियल नर्भ 7 को न्युक्लियसमा जान्छ तर यसको पनि अप्पर डिभिजनमा इफेक्ट पर्ने भयो परेन किन बिकज अफ डुअल सप्लाई अप्परमा डुअल सप्लाई छ राइटतिरको काटेर केही फरक पर्दैन लेफ्टतिरको छँदैछ सो के हुने भयो लोअर डिभिजन अथवा भेन्ट्रल जुन छ त्यसको मात्रै फङ्सन जाने भयो लोअरबाट कहाँ जान्छ भनेको थियौँ लोअर न्युक्लियसको लोअर पार्टबाट भेन्ट्रल पार्टबाट लोअर साइड अफ द फेस माथिबाट अप्पर साइड अफ द फेस सो स्माइल इज एफेक्टेड किन अब यहाँबाट इनर्भेसन आएन सो पेसेन्टलाई स्माइल गर्न भन्यो भनेपछि लेफ्टतिरको साइडको मुभमेन्ट हुँदैन राइटतिर मात्रै हुन्छ ओके गुड बट पेसेन्ट क्यान रेज द eyebrows but लेफ्टतिरको स्माइलमा लेफ्टतिरको साइड चाहिँ चल्दैन ओके ठिक छ ल हेर्नुहोस् यहाँसम्म क्लियर छ सो तपाईहरुलाई बुझ्नुभयो कन्सेप्ट क्लियर छ अब यसलाई भन्दाखेरि कसरी भन्ने अप्पर मोटर न्युरोन लेजन अफ क्रेनियल नर्भ 7 विल कज कन्ट्राल्याटरल लोअर फेसियल मसल्स पाल्सी ठीक छ अर्को साइडको राइटतिर थियो फिगर इमेजिन फिगर चाहिँ हामीले ध्यानमा दिनुपर्छ राइटतिर लेजन थियो लेफ्टको फेसियलको हाम्रो लिप्सको एरियाको स्माइल गर्न सकेन सो हाम्रो यदि क्वेसन आयो भने पेसेन्टलाई यस्तो थियो एउटा क्लिनिकल बनाएर अनेबल टु स्माइल बट क्यान रेज द आइब्रोज अफ द सेम साइड यस्तो बेला के भन्नु पर्यो जुन साइडको स्माइल गरिरहेको छैन त्यसको अपोजिट साइडको अप्पर मोटर न्युरोन लेजन हो ठीक छ अब हेर्नुहोस् यहाँबाट हामीले टोटल च्याप्टर पछि याद गर्नुपर्ने कुरा हामीलाई एकदम थोरै हुन्छ कन्सेप्ट क्लियर पार्दै जानुस् राइट ओके नाउ अब हेर्नुहोस् इफ अब हाम्रो यहाँ लोअर मोटर न्युरोन लेजन छ भने लोअर मोटर न्युरोन लेजन अफ क्रेनियल नर्भ 7 लोअर मोटर न्युरोन लेजन दिस इज लोअर मोटर न्युरोन ठीक छ लोअर मोटर न्युरोन हामीले के भनेको थियौँ यो हाम्रो क्रेनियल नर्भ 7 को न्युक्लियसदेखि फेसियल मसलसम्मलाई इनर्भेट गर्ने नर्भ्सलाई लोअर मोटर न्युरोन भनेको थियौँ ठीक छ त्यसमा लेजन भयो भने के भयो त अब त्यस्तो हुने बित्तिकै त त्यो साइडको जुन साइडमा लेजन भयो त्यही साइडको अप्पर फाइबर पनि काटियो लोअर फाइबर पनि काटियो भन्नाले त्यो फेसको तपाईको फोरहेडमा पनि इफेक्ट गर्ने भयो र लोअर फेसियल मसल्स लाइक स्माइलिङ तिनीहरुमा पनि इफेक्ट गर्ने भयो ठीक छ दुईटैमा इफेक्ट गर्यो अब भन्नाले अब यसलाई हामीले लोअर मोटर न्युरोन लेजन अफ क्रेनियल नर्भ 7 मा के हुने भयो त सेम साइडमा छ सो सेम साइड इज इप्सिल्याटरल facial muscles are affected of both upper and lower face of both upper and lower face ठीक छ यो चाहिँ हाम्रो आजको क्लासको एकदम सर्ट क्लासको हाम्रो क्रिस्प नलेज हामीले यहाँबाट लिनुपर्ने कन्क्लुजन यो दुईटा भयो तर बुझ्नुपर्ने के छ यहाँबाट बुझिसकेपछि यहाँबाट कतिवटा क्वेसन बन्छ हेर्नुस् है त एउटा क्रेनियल नर्भ 7 को न्युक्लियस केमा पोन्समा ठीक छ क्रेनियल नर्भ 7 को न्युक्लियस को अप्पर डिभिजन अथवा डोर्सल डिभिजनले डुअल सप्लाई हुन्छ एउटा राइटको मोटर कर्टेक्सबाट लेफ्टको मोटर कर्टेक्सबाट पनि लोअर डिभिजनमा कतिवटा लोअर डिभिजनमा एउटा लोअर डिभिजनमा अर्को साइडको अपोजिट साइडबाट मात्रै दिइराछ ओके ठीक छ त्यस्तै अब
यो हाम्रो क्रेनियल नर्भ 7 को न्युक्लियसको अप्पर डिभिजनबाट अप्पर फेसमा, लोअर डिभिजनबाट लोअर फेसमा सप्लाई। ठिक छ। अब हेर्नुहोस्, अप्पर मोटर न्युरोन भने बुझ्यौँ, लोअर मोटर न्युरोन भने बुझ्यौँ, 7 को न्युक्लियसदेखि फेसियल मसलसम्म। क्रेनियल नर्भ 7 को न्युक्लिया कहाँ हुन्छ? पोन्समा। त्यसलाई हामीले कति भागमा डिभाइड गर्छौँ? अप्पर डिभिजन, लोअर डिभिजन, अप्पर डिभिजन, लोअर डिभिजन। अप्पर डिभिजनको डुअल सप्लाई हुन्छ, राइटको मोटर कर्टेक्सबाट पनि आउँछ, लेफ्टको मोटर कर्टेक्सबाट पनि आउँछ। लोअर डिभिजन चाहिँ सिंगल हुन्छ र अपोजिट साइडको मोटर कर्टेक्सबाट मात्रै आउँछ। यो चित्र हाम्रो आजको सबै कन्सेप्ट यो चित्रमा छ, राइट? ठिक छ। र अब हामीले याद गर्नलाई हामीले के भन्यौँ? नेमोनिक्स अप्पर अथवा अप्परमा दुईटा पी, 2p 2, सो डुअल सप्लाई। डोर्सल डी फर डी। ठिक छ। ओके। सो के हुने भयो? अप्पर मोटर न्युरोन लेजन अफ क्रेनियल नर्भ 7 मा अप्पर मोटर न्युरोन छ भने कन्ट्राल्याटरल लोअर फेसियल मसल्स आर एफेक्टेड। आइब्रो चाहिँ आइब्रोको फङ्सन्स दे आर सेफ। लोअर मोटर न्युरोन लेजन अफ क्रेनियल नर्भ 7 इप्सिल्याटरल सेम साइडको फेसियल मसल्स आर एफेक्टेड। अब हामीले एउटा यहाँनिर हामी एउटा 2-4वटा इम्पोर्टेन्ट कुरा गरेर हामी कन्क्लुड गर्छौँ। हामीले बेल्स पाल्सी सुनेको छौँ, बेल्स पाल्सी सुनेको छौँ, बेल्स पाल्सी। ओके, हामी सबले सुनेको छौँ, राइट? इट इज भेरी कमन बेल्स पाल्सी। हाम्रो ओपिडीहरूमा पनि हामीले एकदमै देखिराख्ने केस हो बेल्स पाल्सी। वाट इज बेल्स पाल्सी? अब अप्पर मोटर न्युरोन लेजन कि लोअर मोटर न्युरोन लेजन? याद गर्नुहोस्। ओके, इट इज द लोअर मोटर न्युरोन लेजन। इट इज द लोअर मोटर न्युरोन लेजन। ओके, ठिक छ। बेल्स पाल्सी इज द लोअर मोटर न्युरोन लेजन अफ फेसियल नर्भ। इट इज सडन इन अनसेट। It is sudden in onset. It is Bell's palsy is sudden in onset, unilateral lower motor neuron lesions. Most of the time it is self-limiting. ठिक छ। अर्को कुरो, पहिला हामीले यसलाई आइडियोप्याथिक भन्थ्यौँ, केही छैन भन्थ्यौँ। अहिले के छ त? हामी यसलाई एसोसिएटेड विथ HSV इन्फेक्सन, है, ह्युमन सिम्प्लेक्स भाइरसको इन्फेक्सनसँग एसोसिएटेड छ, राइट? ठिक छ यहाँसम्म। ओके, सो दिस इज द इम्पोर्टेन्ट कुरा भयो। अर्को हामीले यसको ट्रिटमेन्टमा के युज गर्छौँ त? प्रेडनिसोलोन, है, ठिक छ। प्रेडनिसोलोन इज युज इन इज treatment. Okay, right? So it is most of the time Bell's palsy, it was thought to be idiopathic पहिला। अहिलेको with new findings, new research, HSV infection is mostly associated। MCQ मा पनि आउँछ HSV associated भनेर। सो यसलाई हामी उ गरौँ, यो सबै पोइन्टहरू हरेक कमा पछिको पोइन्टहरू दे आर आस्क्ड इन MCQs, राइट? ठिक छ। सो अब प्रेडनिसोलोन दिन्छौँ हामी, अरू हामीले के दिन्छौँ? HSV आइसकेपछि, HSV भने त भाइरस हो, सो एन्टिभाइरल असाइक्लोभिरहरू पनि हामी दिन्छौँ इफ द पेसेन्ट प्रेजेन्स विदिन 72 आवर्स भनेर भनिरहेको हुन्छ। ठिक छ। प्रेडनिसोलोन दिन्छौँ 1 mg पर kg पर डे फर 5 डेज। त्यसपछि ट्यापर गर्दै गर्छौँ, डोजहरू हामीलाई चाहिएन, यति गरौँ। त्यसपछि बाँकी हाम्रो फिजियोथेरापी र प्रोटेक्सन अफ द आई। ठिक छ। आँखाको प्रोटेक्सन। किन? आइलिडको हाम्रो मसल पनि क्लोज हुन सक्ने भएन। क्लोज हुन नसकेपछि एक्सपोजर केराटाइटिसहरू, कर्निया एफेक्टेड हुन्छ। सो दिस इज द एन्ड अफ टुडेज टपिक। लेट्स रिभाइज इट इन 1 मिनट। ओके, ठिक छ। क्रेनियल नर्भ 7 कुन? फेसियल नर्भ। क्रेनियल नर्भ 7 फेसियल नर्भ। कुन टाइप अफ नर्भ? इट इज अ मिक्स्ड नर्भ। ठिक छ। यसको हामीले अप्पर मोटर न्युरोन लेजन, लोअर मोटर न्युरोन लेजन भनेर जान्छौँ। अप्पर मोटर न्युरोन केलाई भन्ने? फ्रम कर्टेक्स अप टु द न्युक्लियस, द्याट इज अप्पर मोटर न्युरोन फ्रम द न्युक्लियस अप टु द फेसियल मसल, द्याट इज द लोअर मोटर न्युरोन। ठिक छ। अब अप्पर मोटरमा के हुन्छ त? यो हाम्रो क्रेनियल नर्भ 7 को न्युक्लियस छ, त्यो केमा छ? पोन्समा छ। त्यसको हामीले कतिवटा सेगमेन्ट, कतिवटा डिभिजन मान्छौँ? 2टा मान्छौँ। आइदर अप्पर र लोअर भनेर हाम्रो फिगर जस्तरी नै हामीले याद गर्ने, अर डोर्सल र भेन्ट्रल भनेर गर्ने। ठिक छ। अब के हुन्छ? डोर्सलको डी छ भने माथिकोमा 2टा इनर्भेसन, राइट र लेफ्टबाट 2टै। त्यस्तै अब यदि हामीले त्यसलाई अप्पर भन्यो भने 2टा पी, माथिकोमा 2टा इनर्भेसन। 2टा माने राइटबाट पनि छ, लेफ्टबाट पनि छ। लोअरकोमा के हुन्छ? कन्ट्राल्याटरल साइडबाट, राइटकोमा लेफ्टबाट मात्रै, लेफ्टकोमा राइटबाट मात्रै। ठिक छ। त्यसपछि हाम्रो जुन यो क्रेनियल नर्भ 7 को न्युक्लियस छ, त्यसको अप्पर डिभिजनबाट अप्पर पार्ट अफ द फेस, लोअर डिभिजनबाट लोअर पार्ट अफ द फेस। यहाँसम्म क्लियर? ओके, देन यो सबै भइसकेपछि अब अप्पर मोटर न्युरोन लेजन अफ क्रेनियल नर्भ 7, अप्पर मोटर न्युरोनमा लेजन भयो भने के हुने भयो त भन्दा
अप्पर मोटर न्युरोन लेजनमा सिधै अप्पर मोटर छ। अप्पर मोटरमा हामीले के याद गर्ने, अप्पर पार्ट त डुअल सप्लाई थियो, सो एकतिरको काटेर दुईतिर इफेक्ट परेन, लोअर मात्रै इफेक्टेड भयो। कहाँको, अपोजिट साइडको। सो अप्पर मोटर न्युरोनमा कन्ट्राल्याटरल लोअर फेसियल मसल्स मात्रै इफेक्टेड। त्यसलाई क्लिनिकल्ली अनेबल टु स्माइल बट क्यान रेज द आइब्रोज भनेर सोध्छ। त्यस्तै लोअर मोटर न्युरोन लेजनमा के हुने भयो, सेम साइडको इप्सिल्याटरल, सेम साइडको बोथ अप्पर र लोअर फेस। न पेसेन्टले आइब्रो रेज गर्न सक्छ, न त्यो साइडमा स्माइल गर्न सक्छ। ठिक छ। अब हामीले मोस्टली सुनिरहेको के हो, बेल्स पाल्सी। बेल्स पाल्सी कुन टाइप अफ, लोअर मोटर न्युरोन, सडन इन अनसेट हो, युनिल्याटरल हो, थट टु बी आइडियोप्याथिक बट नाउ एचएसभी इन्फेक्सन इज एसोसिएटेड विथ बेल्स पाल्सी। एन्ड ट्रिटमेन्टमा प्रेडनिसोलोन, असाइक्लोभिर एज एचएसभीले गराइरहेछ, फिजियोथेरापी र प्रोटेक्सन। के प्रोटेक्सन, आई प्रोटेक्सन अफ आई। ठिक छ। हस्, थ्याङ्क यू। यस्तै तपाईँहरूलाई अरू जानकारी चाहिएमा तपाईँहरूको प्रिपेरेसनलाई बुस्ट गर्नलाई हाम्रो रिडिङ रुम सधैँ तपाईँहरूको साथमा छ। हस्, धन्यवाद, नमस्ते।